आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिको सुरुमा मुख्य समाचार। दोस्रो चरणको सबैभन्दा पहिला हामी सिपाही कार्यक्रमको प्रारम्भ। दोस्रो सैनिक आचार संहिता 2077 सम्पन्न। नेपाली सेनाद्वारा विपद प्रतिकारी विरुद्ध विभिन्न अभ्यास सञ्चालन, खोज तथा उद्धार कायमै। नेपाली सेनाद्वारा वृक्षारोपण कार्यक्रमको निरन्तरता। नेपाली सेनाद्वारा निर्माण गरिएको जनहित लक्षित योजनाहरू हस्तान्तरण। प्राविधिक, हवाई, प्राण तथा विविध सेवाका सकल दर्जालाई आफ्नो पेशा सम्बन्धी ज्ञान, सिपको अलावा सैनिक गुण तथा सदाचार विकास गर्ने उद्देश्यले जङ्गी अड्डामा यही श्रावण 14 गतेबाट सञ्चालन भएको दोस्रो चरणको सबैभन्दा पहिला हामी सिपाही कार्यक्रमको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभएको छ। प्रधान सेनापति कमान्ड मार्ग निर्देशनमा विविध सेवातर्फका पदिक तथा बिल्लादारहरूलाई हरेक 6 महिनामा बेसिक सोल्जरिङ प्याकेज सञ्चालन गराउने, सहभागी नभएकाहरूलाई पदोन्नति तथा अवसरहरू प्राप्त नहुने बारे जानकारी गराउने, सकल दर्जामा अति आवश्यकीय सैनिक गुण तथा सिपहरू समावेश गरी बेसिक सोल्जरिङ प्याकेज तयार गर्ने भन्ने स्पष्ट व्यवस्था रहेबाट नै यस कार्यक्रम सुरुवात गरिएको हो। सोही क्रममा उहाँले इन्जिनियर विभाग नम्बर 14 बाहिनी अड्डा र विपद व्यवस्थापन निर्देशनालय समाहित गरी निर्माण हुने कोर अफ इन्जिनियर्सको समेत उद्घाटन गर्नुभएको थियो। नेपाली सेनाका सकल दर्जालाई अनुशासित, नैतिकवान र व्यावसायिक बनाउने उद्देश्यले श्रावण 1 गतेबाट सञ्चालन भएको दोस्रो सैनिक आचार संहिता 2077 कार्यक्रमको बलाधिकृत रथी श्री प्रभुराम शर्माले श्रावण 8 गते जङ्गी अड्डा स्थित सभामण्डपमा विशेष समारोहका बीच समापन गर्नुभएको छ। सैनिक पेशा भनेको कडा अनुशासनमा रही सैनिक मूल्य मान्यतालाई अक्षरशः पालना गर्दै निस्वार्थ सेवाभाव समर्पण सहित देशको लागि बलिदानसम्म दिन तयार रहनुपर्ने पेशा हो। नैतिकवान र चरित्रवान सकल दर्जाहरूबाट नै यस्तो मर्यादित पेशाको सम्मान र गरिमा दर्शाउन सकिन्छ। कार्यक्रमको दौरान मन, वचन र कर्मलाई शुद्ध बनाउने उद्देश्यले प्रवाचक डाक्टर श्री हरिप्रसाद पोखरेलले प्रवचन दिनुभएको थियो। स्थापना कालदेखि आजसम्म सेनाप्रतिको त्यो अटुट विश्वास पक्कै पनि सेनाहरूको सदाचार र सङ्कल्पको एउटा राम्रो उदाहरण। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा लगायत रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जाको उपस्थिति रहेको उक्त कार्यक्रमलाई नेपाली सेनाका सबै युनिटहरूबाट अवलोकन गर्न मिल्ने गरी लाइभ मल्टिकास्ट समेत गरिएको थियो। स्थापना कालदेखि नै विभिन्न पेशागत तालिम, जनशक्ति र हतियार उपलब्ध गराउँदै आएको नेपाली सेनाले यही श्रावण 14 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच सशस्त्र प्रहरी बल नेपाललाई 600 थान इन्चास राइफल हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले नेपाली सेनाको यस प्रकारको सहयोगले सशस्त्र प्रहरी बललाई थप ऊर्जा प्राप्त हुने बताउनुभयो। वर्षायाममा हुन सक्ने विपदको व्यवस्थापन गर्न तथा उद्धार कार्यलाई थप प्रभावकारी ढङ्गले सम्पादन गर्नको लागि सुनसरी जिल्लाको प्रकाशपुर इलाकामा गत असार 31 गते पूर्वी पृतना अन्तर्गतका युनिटहरूको सहभागितामा अभ्यास रेस्क्यु 3 सञ्चालन भएको छ। यसै गरी सुदूरपश्चिम पृतनाको संयोजकत्वमा कैलाली जिल्लाको गोदावरी नगरपालिका 3 लामीतालमा बाढी, डुबान जस्ता विपदमा परेकाहरूको खोज तथा उद्धार सम्बन्धी अभ्यास सहकार्य सञ्चालन गरिएको थियो।
पृतना अन्तर्गतका विभिन्न युनिटहरू, अन्य सुरक्षा निकायहरू, जिल्लास्थित नेपाल रेड क्रस सोसाइटी तथा अन्य सरकारवाला निकायहरूसँगको सहकार्यमा गरिएको उक्त संयुक्त अभ्यास अवलोकनको लागि सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री तथा मन्त्रीगण, सुरक्षा निकायका प्रतिनिधिहरूका साथै पत्रकारहरूको समेत उपस्थिति रहेको थियो। यसको लागि आवश्यक कुराहरू अब सम्बन्धित निकाय, खास गरी नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र प्रदेश सरकारले आवश्यकता अनुसार उहाँहरूसँग सल्लाह गरेर उहाँहरूलाई के आवश्यक पर्छ, यसलाई परिचालन गर्नको लागि सामग्रीको अभाव छ भने त्यसको व्यवस्थापन हुन्छ र अझ थप तालिम गर्नुपर्ने अथवा त्यो तालिमको लागि पनि कुनै व्यवस्थापन गर्नुपर्ने स्थिति भयो भने त्यसको लागि पनि प्रदेश सरकार तयार नै छ। यसैगरी जिल्लामा हुन सक्ने विपदका घटनाहरूलाई मध्यनजर गर्दै रूपन्देही जिल्लामा तैनाथ गरुड दल गणले मजगवा इलाकामा र सप्तरी जिल्लामा तैनाथ भीमदल गणले राजविराज नगरपालिका स्थित तुरन्ती पोखरीमा विपद व्यवस्थापन सम्बन्धी अभ्यास सञ्चालन गरेको छ भने बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरूलाई मध्यनजर राखी यही श्रावण 9 गते सल्यान जिल्लामा तैनाथ सबुज गणले शारदा नगरपालिका 8 पोखरामा रोप रेस्क्यु सम्बन्धी प्रदर्शनी गरेको थियो। सुनसरी जिल्लामा तैनाथ कृष्णदल गण र कोसीटपु वन्यजन्तु आरक्ष्य सुरक्षार्थ शत्रुभञ्जन गुल्मबाट श्रावण 7 गते खटिएको संयुक्त टोलीले सप्तकोशीमा आएको बाढीका कारण मुख्य बाँध अन्तर्गत पर्ने स्पर नम्बर 9 र 10 बीचमा अस्थायी तटबन्ध निर्माण गरेको छ भने झापा जिल्लामा तैनाथ नयाँ श्रीनाथ गणले झापा गाउँपालिका 7 राईबस्ती नजिक कन्कै नदीले कटान गरेको स्थानमा अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा र बाँके जिल्लामा तैनाथ भैरवप्रसाद गणबाट खटिएको टोलीले कोहलपुर नगरपालिका 12 चपरगौडीमा अस्थायी तटबन्ध निर्माण गरेको थियो। अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरूमा आएको बाढी र पहिरोमा परेकाहरूको नेपाली सेनाले खोज तथा उद्धार कार्यमा प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। यसै क्रममा माछापुच्छ्रे गाउँपालिका 8 खोराको मुखमा श्रावण 2 गते गएको पहिरोमा पुरिएकाहरूको शव पोखरामा तैनाथ भगवती दल गणबाट खटिएको टोलीले र रिसिङ गाउँपालिका 8 भैँसीकिलोमा पहिरोमा पुरिएकाहरूको तनहुँ जिल्लामा तैनाथ नम्बर 3 राजदल गणबाट गएको टोलीले अन्य सुरक्षा निकाय र स्थानीयहरूको सहयोगमा उद्धार गरेको थियो। खोज तथा उद्धारको क्रममा सङ्खुवासभा जिल्लामा तैनाथ बराहदल गुल्मबाट गत असार 28 गते खटिएको टोलीले सिलुचुङ गाउँपालिका 1 मा गएको पहिरोमा पुरिएकाहरूको खोज तथा उद्धार गर्नुका साथै पहिरोबाट प्रभावितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। यसैगरी काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका 13 बोगटी गाउँका केही घरहरू पहिरोको जोखिममा रहेको हुँदा श्रावण 13 गते युद्ध कवच गणबाट खटिएको टोलीले उक्त जोखिमयुक्त घरहरूको परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी अस्थायी वासस्थानको समेत निर्माण गरेको छ। राजधानी काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग अन्तर्गत मौवा खोला पुलमा बाढीले क्षति पुर्याएपछि भएको अवरुद्ध सडक सुचारू गर्न नेपाली सेनाले सहयोग गरेको छ। यही श्रावण 9 गते मौवा खोलामा आएको बाढीले क्षति पुर्याएको भागमा धादिङ जिल्लामा तैनाथ देवीदत्त गणले अन्य सुरक्षा निकायहरू साथै सडक विभागका कर्मचारीहरूसँगको सहकार्यमा ग्याबिन जाली भन्ने कार्य गरेको थियो। यही श्रावण 5 गते माईजोगमाई गाउँपालिका 6 माईखोलामा आएको बाढीमा फँसेकाहरूको इलाम जिल्लामा तैनाथ पशुपति प्रसाद गणबाट खटिएको टोलीले सकुशल उद्धार गरेको छ भने वीरगञ्ज महानगरपालिका 13 तिलावी नदीमा नुहाउने क्रममा बेपत्ता भएका अन्दाजी 12 वर्षे बालकको शव पर्सा जिल्लामा तैनाथ चण्डीप्रसाद गणको खोज तथा उद्धार टोलीले फेला पारेको थियो। प्युठान जिल्लामा तैनाथ इन्द्रध्वज गण अन्तर्गत स्वर्गद्वारी सुरक्षा पोस्टबाट खटिएको टोलीले स्वर्गद्वारी नगरपालिका 2 रुमालेमा श्रावण 4 गते भएको ट्र्याक्टर दुर्घटनामा परेकाहरूको उद्धार गरेको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले श्रावण 6 गते कैलाली जिल्लाको आर्थिक मामिला तथा योजना मन्त्रालय अगाडि सामाजिक विकास मन्त्रालय नजिक
प्रदेश सभा अगाडि पार्क तथा भल्का स्थित महेन्द्र राजमार्ग छेउमा फेला परेको इम्प्रोभाइज एक्सप्लोजिभ डिभाइसहरूलाई डिस्पोज गरेको छ। कोभिड-19 का कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेनाले सक्रिय भूमिका निर्वाह गरिरहेको छ। यसै सिलसिलामा राजविराज नगरपालिका 6 का 73 वर्षीय पुरुषको शव सप्तरी जिल्लामा तैनाथ भीमदल गढबाट खटिएको टोलीले तथा वीरगञ्ज महानगरपालिका 6 माइस्थान बस्ने 70 वर्षीय पुरुषको शव चण्डीप्रसाद गढबाट गएको टोलीले व्यवस्थापन गरेको थियो। हालसम्म नेपाली सेनाले देशका 28 जिल्लाहरूमा 51 जना कोरोना संक्रमित व्यक्तिहरूको शवलाई व्यवस्थापन गरिसकेको छ। नेपाली सेनाले एक सिपाही एक बिरुवा कार्यक्रमलाई निरन्तरता दिँदै लगिरहेको छ। यसै सिलसिलामा श्रावण 1 गते जाजरकोट जिल्लामा तैनाथ ज्वालादल गढले गढ हाताभित्र र दार्चुला जिल्ला स्थित दुर्गादल गुल्मले फायरिङ रेन्ज इलाकामा वृक्षारोपण गरेको छ। यसै गरी श्रावण 2 गते शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ देवीदल गढले गढ हाताभित्र र श्रीजङ गढले लमजुङ स्थित नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्र इलाकामा विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेका छन्। गत ज्येष्ठ 8 गतेबाट निर्माण सुरु गरिएको घाटी बगर इलाकाको गोरेटो बाटो तदारुकताका साथ निर्माण कार्य सञ्चालन भइरहेको छ। करिब 450 मिटर बाटो खोल्ने जिम्मेवारी पाएको नेपाली सेनाले 300 मिटर ट्र्याक खोल्ने कार्य सम्पन्न गरिसकेको छ। उक्त बाटोको निर्माण पश्चात छाङ्रू र टिङ्कर गाउँका बासिन्दाहरूलाई आवत जावत गर्न सहज हुनेछ। यो एकदमै राम्रो छ सर। अब बनाउँछन् कि हामीले सोझो बाटो हिँड्न पाउँछौँ कि भन्ने एकदमै हामी जागरुक भएका छौँ र नेपाली सेनाले काम गर्छ भन्ने हामी मात्र विश्वास भएको छ। नेपाली सेनाले बनाउँछ र हामी राम्रो बाटो हिँड्न पाउँछौँ कि अब योभन्दा माथिको दिनहरूमा भन्ने हामीलाई एकदमै खुसी लागेको छ। गर्भवती महिलाहरूलाई सहज रूपमा प्रसुति सेवा प्रदान गर्ने उद्देश्यले सल्यान जिल्लामा तैनाथ सबुज गढले दार्मा गाउँपालिका 5 त्रिवेणीमा 4 कोठे पक्की प्रसुति गृहको निर्माण गरी स्थानीय प्रतिनिधिलाई हस्तान्तरण गरेको छ भने इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टरले परिवार आवास गृहमा आश्रित सैनिक परिवारका बालबालिकाहरूलाई पठन पाठनमा सहज होस् भन्ने उद्देश्यले विद्यार्थी गृह कार्य कक्ष निर्माण गरी सञ्चालनमा ल्याएको छ। नागरिक सैनिक सम्बन्ध सुमधुर पार्ने अभिप्रायले नेपाली सेनाले जनहितका कार्य अन्तर्गत देशका विभिन्न स्थानहरूमा छुट्टा-छुट्टै परियोजनाहरू निर्माण गरिरहेको छ। यसै सिलसिलामा काभ्रेपलाञ्चोक जिल्लामा तैनाथ विष्णुदल गढले तेमाल गाउँपालिका 7 कलदरदेखि गुप्तेश्वर महादेव मन्दिरसम्म जाने 3 किलोमिटर गोरेटो बाटो, सिडी र आवश्यक स्थानमा सोलर बत्ती तथा रेलिङ समेत निर्माण गरी श्रावण 16 गते स्थानीय प्रतिनिधिलाई हस्तान्तरण गरेको छ। यसै गरी नेपाली सेना तथा समुदायबीच साझेदारी गरी सम्बन्ध मजबुत बनाउने उद्देश्यले यही श्रावण 11 गते कपिलवस्तु जिल्लामा तैनाथ नारायण दल गढले बाणगङ्गा नगरपालिका 8 शान्तकुञ्ज मधुवन धाममा निर्माण गरेको बोटानिकल गार्डन एक कार्यक्रमका बीच सोही धामका अध्यक्षलाई हस्तान्तरण गरेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा टेली चलचित्र इज्जतको अन्तिम भाग प्रस्तुत हुनेछ। नमस्कार।